एक्काइसौँ शताब्दीको मानव जीवनमा शिक्षा, स्वास्थ्य, सडक यातायात, सञ्चार लगायतका कुराहरू अभिन्न अङ्गका रूपमा देखिएका छन्। तीमध्ये यातायात सेवाले समाज विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थल, जल तथा हवाई मार्गमा भएको प्रगतिसँगै मानव जीवनमा निकै सहजता अनि चुनौतीहरू एकसाथ देखा परेका छन्। यातायातको विकासमा नेपालको सन्दर्भ कोट्याउँदा राणाहरूले आफ्नो मोटर चढ्ने रहर पूरा गर्न अम्लेखगञ्जबाट एउटा मोटरका पाट पूर्जा बोकाउन लगाई काठमाडौँ उपत्यकामा गाडी भित्र्याएको इतिहास छ। समाज दिन प्रतिदिन आधुनिक बन्दै जानु स्वाभाविक प्रक्रिया हो। विकासको क्रमसँगै त्रिभुवन राजपथको निर्माणपछि काठमाडौँमा यातायातका साधनहरू भित्रिने क्रममा वृद्धि हुँदै गयो। अर्कोतिर नेपालबाट हुने अन्तर्राष्ट्रिय उडान, नेपाल स्थित विदेशी कूटनीतिक नियोग तथा स्वदेशमा चल्ने सवारी साधनका लागि पेट्रोलियम पदार्थको माग निकै बढ्दै गयो। माग अनुसारको पेट्रोलियम पदार्थको बिक्री, सुरक्षा, स्थायित्व, सञ्चयको लागि एउटा छुट्टै निकायको खाँचो देखियो। फलस्वरूप तत्कालीन श्री 5 को सरकारले कम्पनी ऐन 2021 अन्तर्गत विक्रम सम्वत 2027 साल पुस 26 गते नेपाल आयल निगमको स्थापना गर्यो। स्थापनाको छोटो अवधि अर्थात् विक्रम सम्वत 2030 सालभित्रै निगम 5 विकास क्षेत्रमा विस्तार भयो। विभिन्न उतार चढावका घटनाक्रममा निगमले भारत बाहेक तत्कालीन सोभियत सङ्घ, अरब, कुवेत तथा बेलायतबाट पनि तेल आयात गरेको थियो। हाल निगमसँग 71,628 किलोलिटर भण्डारण गर्न सक्ने भौतिक पूर्वाधार निर्माण भइसकेको छ। पेट्रोल, डिजेल, मट्टीतेल बिक्री वितरण गर्न साना ठुला गरी 10 स्थानमा र हवाई इन्धन बिक्रीका लागि 7 स्थानमा बिक्री डिपो राखिएका छन्। आपूर्ति व्यवस्थालाई उपभोक्ताको घर दैलोसम्म पुर्याउन निगमले देशभरका 2500 जति विक्रेता नियुक्त गरेको छ। निगमले भारतीय आयल कर्पोरेसनबाट पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन, खाना पकाउने एलपी ग्यास लगायतका वस्तुलाई खरिद गरी नेपालमा आपूर्ति गर्दै आइरहेको छ। निगमसँग हाल 579 जना कर्मचारी रहेका छन्। गत वर्ष 100औं मोटरसाइकल तथा 4 पाङ्ग्रे गाडीहरू एक्काची सडकमा गुड्दा गुड्दै बन्द हुने, कालो धुवाँ फाल्ने, चाँडै इन्जिन बिग्रिने जस्ता समस्या देखिए। तेलमा भएको मिसावटले यातायातका साधनमा खराबी देखिएको गाडी उत्पादक कम्पनीहरूले आरोप लगाए। उता पेट्रोलियम पदार्थको कारोबार गर्ने सङ्घ संस्थाहरूले तेलमा मिसावट नभएको दाबी गरे। यसैबीच ढुवानी तथा आपूर्तिसँग प्रत्यक्ष सरोकार राख्ने निकायबीच एकले अर्कालाई औँलो ठड्याउने प्रवृत्ति पनि देखियो। निगम, ट्याङ्कर व्यवसायी, ट्याङ्कर चालक, पेट्रोल पम्प सञ्चालक बीच मिसावटका विषयमा आफ्नै तर्क दिने काम भए।
कतिपयले त निगमले नै मिसावट भएको तेल दिन्छ भन्ने आरोप लगाए भने कतिपयका मुखबाट पेट्रोल पम्पहरूले मिसाएर बेच्ने गरेको आरोप सुन्न पाइन्थ्यो। ढुवानी गर्दा ट्याङ्कर व्यवसायी र चालक मिलेर मिसावट गर्ने गरेको कुरा समेत प्रकाशमा आए। यी र यस्तै आरोप प्रत्यारोपका बीचमा उपभोक्ता भने पीडित हुँदै आएका थिए। मिसावट गरी गैर जिम्मेवारी प्रदर्शन गर्ने केही तत्त्वका कारणले समग्र निगममाथि नै प्रश्न चिन्ह खडा भयो। यस्तो अवस्थामा निगम जिम्मेवार हुनुपर्थ्यो र भयो पनि। सरकारवाला निकायसँगको लामो छलफलपछि आएका सकारात्मक सुझावलाई मनन गरी निगमले सार्वजनिक हितको निर्णय गर्यो। सम्भावित मिसावटलाई निर्मूल पार्न डिजेल र मट्टी तेललाई समान मूल्यमा बिक्री वितरण गर्ने ऐतिहासिक नीति लागू गर्यो। विक्रम सम्वत 2065 साल कार्तिक महिनादेखि कार्यान्वयनमा ल्याएको यो नीतिको कतिपयले विरोध पनि गरे। मूल्य समान गर्ने निर्णय के साँच्चै आम उपभोक्ताको हितमा छ? पहिला हामी नारा दिन्थ्यौँ ठुलो ठुलो पेट्रोलियम पदार्थमा शुद्धता हाम्रो प्रतिबद्धता भनेर, तर एक्सन गर्दैनथ्यौँ। हामीले एउटा एक्सन गरेर देखायौँ। मट्टी तेल र डिजलको मूल्य समान गरेको जुन एउटा निर्णय हो त्यो वास्तवमा एउटा ऐतिहासिकै निर्णय हो। जुन बेला हामीले समान गऱ्यौँ त्यो महिनासम्म एक महिनामा 1,80,00,000 मट्टी तेलको खपत थियो, जबकि ठिक त्यसको अर्को महिनामा मूल्य समान भए पश्चात 45,000 लिटरमा झऱ्यो र आजको दिनमा हरेक हरेकको चाहिँ माग बढेको बेलामा जम्मा 35 लाख लिटर प्रति महिना खपत भइरहेको छ। यसको मतलब 1,45,00,000 लिटर जुन थियो त्यो अपचलन भइरहेको थियो। अब यो अपचलनले के फरक पराएको थियो भने, एक त डिजलमा यसै मिलाइदिने, त्यसले गर्दा वातावरण नै प्रदूषण हुने। मट्टी तेलमा सबभन्दा बढी कार्बन निस्किन्छ र सल्फरको कन्टेन्ट पनि धेरै हाई हुन्छ। यसले गर्दा के भयो भने अब एकै समान मूल्य भएपछि पुरै रूपमा मट्टी तेलको मिसावट डिजलमा पुरै रूपमा नियन्त्रण चाहिँ भएको छ। मट्टी तेल र डिजेलको भाउ फरक हुँदाका अवस्थामा हुने खपत र समान मूल्यपछिको खपतको आँकडा हेर्दा पनि निगमले गरेको निर्णय सही मान्न सकिन्छ। यो निर्णयसँगै निगम व्यवस्थापनलाई एकपटक जनउत्तरदायी बनाएको छ। डिजेल र मट्टी तेलको मूल्य चाहिँ समान गरिसकेपछि हाम्रो बिक्रीमा चाहिँ त्यो आर्थिक वर्ष 65-66मा भनौँ कार्तिक 16 गतेसम्म त फरक मूल्य छँदै थियो डिजेल र मट्टी तेलको। त्यसपछिको अवस्थामा चाहिँ अब समान भइसकेपछि हामीले त्यो आर्थिक वर्षमा हेर्दाखेरि करिब 54% मट्टी तेलको खपत चाहिँ अथवा बिक्री घट्यो। आर्थिक वर्ष 64-65 को तुलना 65-66मा 54% मट्टी तेलको बिक्री घट्यो भने डिजेलको चाहिँ करिब 55%ले बिक्री बढ्यो। र अब आर्थिक वर्ष 66-67मा चाहिँ त्यो 65-66 को तुलनामा मट्टी तेलको खपत करिब 21%ले घटेको छ। डिजेलको खपत चाहिँ करिब 32%ले बढेको देखिन्छ। भन्न खोजेको के भनेदेखि आर्थिक वर्ष अब 65-66मा चाहिँ अब साउन भदौ असोज कार्तिकको आधासम्म चाहिँ त फरक मूल्य भएको हुनाले त्यो अलिकति खपत बढी भएको देखियो त्यो आर्थिक वर्षमा। तर मट्टी तेलको वास्तविक जुन खपत हो जसले चाहिँ मट्टी तेलकै लागि प्रयोग गर्ने हो त्यो बाहेक चाहिँ मिसावटतिर गएन। समान मूल्य भएपछि मट्टी तेल विक्रेताहरू व्यवसाय बन्द गर्न पुगेका छन्। निगमको यो निर्णयपछि डिजेल र मट्टी तेलको खपतमा आएको उतार चढावले हिजोका दिनमा कहीँ न कहीँ गलत काम भएको थियो भन्ने पुष्टि गर्दछ। टोटल मट्टी तेलको स्टोरेज डिजलभन्दा बढी थियो। इभन काठमाडौँमा मात्रै मट्टी तेलको प्रतिदिन बिक्री डिजलभन्दा बढी हुन्थ्यो। आज मट्टी तेल त एकदमै खपत कम भएको छ। यो कुरो फेरि यहाँ मात्रै लागू हुँदैन,
सुदूरपश्चिमाञ्चलको हाम्रो धनगढी डिपोको सबभन्दा बढी मट्टीतेलको खपत हुन्थ्यो। अहिले मट्टीतेलको त्यहाँ खपत करिब करिब नील जस्तै भएको छ। त्यस्तै नेपालगञ्जको पनि त्यही अवस्था छ, पोखराको पनि त्यही अवस्था छ। सबै डिपोमा हाम्रो के भएको छ भने मट्टीतेलको खपत एकदमै घटेको छ। यो सबै के हुन्थ्यो भने अपचलन हुन्थ्यो। समान मूल्यको निर्णयले पेट्रोलियम पदार्थको कारोबारसँग सरकार राख्ने हरेक व्यवसायलाई राहत प्रदान गरेको छ। सबै व्यवसायी गलत नियतका हुँदैनन्। यद्यपि केहीको बदमासीले सबै व्यवसायीहरूलाई बदनामित तुल्यायो। देशभरका 1500 पेट्रोल पम्पहरूलाई मिसावट गरेको आरोप लाग्दै आयो। यो निर्णयले पेट्रोल पम्प सञ्चालकलाई कस्तो असर पारिरहेको छ? यो हेर्नुहोस्, मिसावट कसले गर्थ्यो भन्ने त सवालै छैन। यसमा कतिपय ठाउँमा डिलरहरूको पनि नाम आएको छ। डिलरहरू पनि यसमा बदमास भनेर देखेका छन्। कति त नेपाल आयल निगमका डिपोमा पनि मिसावट भएका कुराहरू पनि प्रमाणित भएका छन् र त्यसमा डिपोहरू पनि फँसेका छन्। डिपोभित्रका डिजलमा पनि पेट्रोलमा पनि मिसाएको भन्ने कुरा प्रमाणित भएर कारवाही भइसकेको छ। त्यसैले यसमा कसले गर्यो र के गर्यो भन्ने होइन। यो सवाल के हो भने यस्तो हुन्थ्यो, त्यस्ता परम्पराहरूको अन्त भएको छ र विश्वमा सर्वाधिक प्रतिष्ठाको विषय हो यो पेट्रोलियम कारोबार गर्नु। तर नेपालमा के छ भने यो मिसावट गर्ने, चोरी गर्ने, अपचलन गर्ने, लुकाउने, बढी मूल्यमा बेच्ने, कालाबजारी गर्ने यस्ताको रूपमा चित्रण गरिएको छ। सहमतिको आधारमा डिजल र मट्टीतेलको प्राइस अहिले आएर एउटा भएको छ। त्यसले एउटा कुरा प्रष्ट के देखाएको छ भने व्यवसायीले बदमासी गरेर नै कारोबार गर्छु भन्ने प्रवृत्तिको अन्त गरेका छन् र त्यसमा हामीले अहिले गर्वको साथ हामी पेट्रोलियम व्यवसायी हौँ भनेर भन्नमा हामीलाई गर्व पनि महसुस हुन्छ। कुनै नराम्रो पनि छैन। समाजमा अलिकति हाम्रो प्रतिष्ठा पनि बढेको छ। विगतमा कसुर बिनाको आरोप सुन्नुपर्दा हाल निगमको यो निर्णयले व्यवसायलाई अझै मर्यादित बनाएको धारणा राख्छन् नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घका अध्यक्ष खगेश्वर बोहरा। हाम्रा ट्याङ्करहरूले भारतका विभिन्न डिपोहरूबाट तेल ल्याउँदाखेरि त्यसको डेन्सिटी र त्यसको क्वालिटी स्याम्पलसँगमा ल्याएर त्यो माल अनुसारले नेपालमा माल बुझाउनु पर्ने हुन्छ। त्यसमा ट्याङ्करमा मिसावट हुन्छ भन्ने कुरा त हुनै सक्दैन। जुन डेन्सिटीको डिजल ल्याएका छौँ, हामीले पेट्रोल ल्याएका छौँ, त्यसमा कुनै अर्को पदार्थ मिसाउँदाखेरि त्यसको डेन्सिटीमा फरक आउँछ। त्यस कारणले डेन्सिटी फरक आउने बित्तिकै आयल निगमलाई त्यो तेल बुझ्दैन। कुनै पनि अवस्थामा पनि हाम्रो ट्याङ्करमा चाहिँ मिसावट हुन सक्ने सम्भावना छैन। एक ट्याङ्करमा डिजल र मट्टीतेल लोडिङ कहिले पाउँदैन। डिजल पायो भने डिजल नै पाउने हो, मट्टीतेल पायो मट्टीतेल नै पाउने हो, पेट्रोलमा पेट्रोल नै पाउने हो। फुल गाडीमा मिक्स लोड कहिले हुँदैन। त्यस कारणले ट्याङ्करमा मिसावट हुन्छ भन्ने कुरा चाहिँ त्यो एकदम काल्पनिक कुरा लाग्छ मलाई। त्यो जुन आयल निगमले यसको मूल्य 1 गर्ने जुन साहस गर्यो त्यो एकदमै चाहिँ राम्रो काम गरेको हो। यो साहसी काम गरेको हो। आत्मसम्मान निश्चय मजबुत बनाएको छ। म के भन्छु भने जुन हाम्रो साथीहरू हुनुहुन्छ डिलर एसोसिएसनका पेट्रोल मट्टीतेल डिजल बिक्री गर्ने पम्पवाला साथीहरू, उहाँको पनि आत्मसम्मान बढेको छ। भारतीय आयल कर्पोरेसनको डिपोको गुणस्तरको इन्धन आफूहरूले नेपाल आयल निगमलाई बुझाउने गर्दा पनि बिना सित्तीमा आरोप लाग्ने गरेको कुरा ट्याङ्कर चालकहरूको रहेको छ। जुन हामीले रक्सोलबाट चाहिँ तपाईँको जुन क्वालिटीको माल दिन्छौँ नि, लिएर आउँछौँ नि यहाँ, त्यही क्वालिटी अब यहाँको हाकिमहरूले नापेर चाहिँ अनलोड गर्छ भनेपछि हामीले के गरी मिसा हुन्छ? त्यतिखेर तपाईँलाई यो चाहिँ सबै तेल चाहिँ पम्पवालाले उठाउने। तपाईँलाई हिजो 40 गाडी मट्टीतेल जान्थ्यो भन्दा आज तपाईँलाई जम्मा 3 गाडी मट्टीतेल जान्छ। 3 गाडीले पनि सर्वसुलभ तरिकाले जनताले राहत पाइरहेका छन्, जनताले लिएर गइरहेका पनि छन्। र हिजो चाहिँ स्थितिमा के थियो भन्दा तपाईँलाई अघि मैले भनिहालेँ, जस्तै 40 गाडी मट्टीतेल उठाउँदा पनि त्यो मट्टीतेल बजारमा हुन्थेन। त्यो सिधा पम्पवालामा र पम्पवालाले सिधा गाडीवालाले बिक्री गर्थे। त्यो कारणले नै तपाईँलाई अप्ठ्यारो थियो। आज त्यो स्थिति छैन। गर्ने बेलामा यो ठुलो मान्छेहरूले गर्ने, अरू यो भन्नु यो सिधा हामीले देखाएको छ। हामी पनि गाडीवाला हौँ, गाडी चलाउँछौँ, पम्पवालाले मिसाएर हाल्ने हो। तर सिधा आरोप चाहिँ ट्याङ्कीवालालाई लाग्ने। तर ट्याङ्कीवालाहरूले मैले अघि पनि हजुरलाई भनिसकेँ, ट्याङ्कीवालाले कहिले पनि मिसाउँदैन। यो मिसाउने नै मास्टर स्तरबाट हुन्छ। र बिक्री वितरण गर्दा पनि तपाईँलाई पम्पवालालाई हिजो 40 गाडी मट्टीतेल जान्थ्यो भन्दा आज त्यो मट्टीतेल 40 गाडी किन गएन, त्यसको सर्वेक्षण हुनु पऱ्यो। हिजो 40 गाडी कसरी मट्टीतेल बजारमा किन अभाव भयो, आज दिनको 3 गाडी मट्टीतेल गएको छ, अभाव किन भएन? र त्यो हिसाबले तपाईँहरू सिधा बुझ्न सक्नुहुन्छ चालकहरूको यसमा दोष छैन भन्ने कुरो।
समान मूल्य कायम भएपछि यातायातका साधनमा तेल मिसावटका कारणले देखा पर्ने समस्यामा कमी आएको छ। दैनिक दर्जनौं गाडीहरू ग्यारेजमा पुग्ने गरेको अनुभव बटुलेका यी व्यवसायी पछिल्लो समयमा यो क्रम रोकिएको बताउँछन्। मिसाउनु हुँदाखेरि अब इन्जिनमा धुवा फाल्ने धेरै इन्जिनबाट होइन। अब यो गाडीहरू अब धेरै नतान्ने हुन्, त्यस्तो समस्याहरू। अब पहिला त इन्जिनहरूको समस्या धेरै आउँथ्यो, प्रब्लम हुन्थ्यो होइन। अहिले त्यति आउनु छोडेर पहिला चाहिँ त अब तेलको समस्याले गर्दाखेरि गाडीहरू नतान्ने, गाडीको साउन्ड चेन्ज भयो यस्तो त भनेर गाडीहरू निकै नै गाडी आउने गर्थे। र अहिले चाहिँ जो तेलको समस्याको गाडीहरू त्यति अलिक कमी नै छन्। अरू कामको लागि त अब आइहाल्छ। अब तेलको समस्याले चाहिँ पहिलाभन्दा अलिक केही कमी नै छ। निगमको यो निर्णयले सबैभन्दा बढी खुसी यातायात व्यवसायलाई बनाएको छ। दैनिक जसो गाडीको स्टेरिङ समातेर बस्ने गाडी चालकहरू पनि तेलको मिसावटले हुन सक्ने समस्याबाट मुक्ति पाएको महसुस गर्न थालेका छन्। अहिले चाहिँ त्यो मट्टीतेल मिसाएको भनेको चाहिँ मैले धेरै थाहा हुँदैन। डिजल 100 लिटर हाल्यो भने तपाईँको गाडी पनि कम कुद्छ, कमै अलि बिग्रिने कमै आउँछ। अहिले चाहिँ जेस राम्रो भइरहेछ। खोइ भन्छन् तर पनि तेल त फरकै आउँछन्। पहिलाको तेल अलिक तेल धेरै फरक परेको छ। मट्टीतेल डिजल मिक्स त छैन होइन। क्वालिटी पहिलाको र अहिलेको धेरै फरक छ डिजलमा। यातायातका साधनहरूले हिजोका दिनमा पार गर्ने दूरीभन्दा आज त्यही इन्धनबाट बढी दूरी पार गरेको अनुभव यातायात व्यवसायको छ। आफ्ना सवारी साधनको आयु बढेको धारणा यातायात व्यवसायको छ। मट्टीतेल र डिजल एक भएदेखि हाम्रा गाडीका मोटर पार्ट्सका कुराहरू, गाडीका इन्जिनका कुराहरू, माइलेजका कुराहरू एकदमै ठिक भएका छन्। अहिले मट्टीतेल कोही हाल्दैन। त्यतिखेर त के भयो भने मट्टीतेलै मिक्स गरेर मान्छेले हाम्रा त इन्जिन खतम, इन्जिनसँग सम्बन्धित पम्प खतम। इमान्दारी कुरा गर्ने हो भने हाम्रा गाडीका साधन चलाउने ड्राइभरहरूलाई दसैँ खर्च भनेर एउटा पेट्रोल पम्पले 10,000 रुपियाँ दिन्थ्यो। पहिला मेरोमा तेल हाल्यो तिमीहरूले भने 10,000 रुपियाँ दसैँ खर्च भन्थ्यो। अहिले किन दिँदैन तिनीहरू 10,000? अहिले त 1,000 पनि दिन्न। उधारो 1-1 लाख रुपियाँसम्म दिन्थे। अहिले 1,000 पनि उधार दिँदैन। के कारण हो यो भन्दा यी सबै वातावरण जब अहिले रेट एकै भयो, त्यति बेनिफिट उठाउनु भएन भने त किन कसैलाई दिन्छ? स्वच्छ तेलको प्रयोगले प्रदूषणको समस्याबाट केही हदसम्म आम नागरिकले छुटकारा पाएका छन्। मूल्य अभिवृद्धि कर लाग्ने डिजेलको खपतमा भएको वृद्धिसँगै सरकारी राजस्वमा पनि वृद्धि भएको छ। अर्कोतिर मिसावटको इन्धनका कारणले सवारी साधनका पार्ट्स पूर्जा फेर्नु नपरेपछि पार्ट्स पूर्जा आयातमा पनि कमी आएको छ। हरेक वस्तु तथा सेवामा परनिर्भर रहेको नेपाल जस्तो मुलुकका लागि ठूलो मात्रामा राजस्व वृद्धि र पार्ट्स पूर्जा आयातमा भएको कटौतीले राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक असर परेको छ। मट्टीतेल भनेको कम गुणस्तरीय कुराहरू भयो हैन, डिजेल भनेको गुणस्तरीय कुरा भयो। अब डिजेलमा राजस्वको मूल्यवृद्धि कर लागू हुन्छ भएको छ। त्यसकारणले गर्दा स्वाभाविक ढङ्गले पेट्रोल र डिजेल बढी आयात हुँदाखेरि एकातिर चाहिँ राजस्व बढी आउँछ र विदेशी मुद्रा गएको चाहिँ देखिन्छ। तर अनुपातिक हिसाबले हेर्दाखेरि त्यो कम गुणस्तरीय वस्तु आएर त्यो बिग्रिएर फेरि उतातिर पार्ट्स पूर्जा इन्जिन मगाउनु पर्दा पैठारी गर्नु पर्दा त्यसकोमा वैदेशिक मुद्रामा बढी चाप पर्ने र वैदेशिक मुद्रा बढी बाहिर जाने हुने र इन्डाइरेक्ट हिसाबले हेर्दा राजस्वमा पनि यसको सकारात्मक असर चाहिँ देखिने कुरा मैले देखेको छु। साँझ बिहान काम गरेर हातमुख जोर्नुपर्ने निम्नवर्गीय परिवारको चुल्होमा बल्ने मट्टीतेललाई सहज र सर्वसुलभ बनाउनु पर्ने आवाज चौतर्फी रूपमा उठ्दै आएको छ।
त्यसलाई निगमले कसरी लिएको छ त? सहर तथा सहर उन्मुख गाउँ सबै ठाउँमा ग्यासको एप्रोच भइसकेको छ। खालि एउटा के छ भने जुन लेबर क्लास छन् नि, जुन आज कमाएर ल्यायो आज सक्यो, तिनीहरू एकै पटकमा 1250 रुपियाँ ग्यासको सिलिन्डर किन्न सक्दैन। अर्को कुरो ग्यासको चुलो रेगुलेटर सबै गर्दा 5000भन्दा बढी नै लाग्छ। तिनीहरूलाई लक्षित गरेर जो मट्टी तेलमा स्टोभमा के थियो भने 70 रुपियाँ 100 रुपियाँको स्टोभ पाउने, 1 लिटरको 60 रुपियाँ 65 रुपियाँ मट्टी तेल, अनि 160-200मा चाहिँ काम चल्थ्यो, 5000 लगाउनु पर्दैन थियो। त्यो लेबर क्लासलाई लक्षित गरेर हामीले 5 केजीको ग्यास सिलिन्डर ल्याउने चाहिँ लागेका छौँ। मट्टी तेल भनेको यसलाई ब्याड फ्युल या डर्टी फ्युल भनिन्छ, किनभने स्टोभमा धुवाँ पनि आउने, आवाज पनि आउने आदि कुराहरू छन्। एलपिजीलाई क्लिन फ्युल भनिन्छ, आवाज पनि नहुने, धुवाँ पनि नहुने र वातावरण पनि प्रदूषित नगर्ने। अब मेन कुरो र अहिले पनि 1 लिटरमा झन्डै 10 देखि 12 रुपियाँ एलपिजी ग्यास सस्तो छ। यो गरेकोले हामीले डिजल र मट्टी तेलको मूल्य समान गरेपछि ग्यास चाहिँ निकै सस्तो भएर आएको छ। हाम्रो भनाइ के छ भने यसबाट जुन न्यून आय भएका वर्ग जुन अहिले मट्टी तेलमा थिए उहाँहरूलाई स्विच ओभरको लागि हामी कार्यक्रम ल्याउँदैछौँ। त्यो कार्यक्रममा मैले पहिला नै भनिदिएँ कि नेपाल सरकारले लाई हामी अहिले रिक्वेस्ट गरेका छौँ, खास गरेर गुणस्तर नापतोल विभागलाई कि 3 किलोग्रामको 5 किलोग्रामको यो सिलिन्डर इन्ट्रोड्युस गर्ने। त्यो सिलिन्डर इन्ट्रोड्युस भएपछि त्यो न्यून आय भएका वर्गले पनि त्यो 3 किलोको मात्रै सिलिन्डर राखे पनि त्यसलाई चाहिँ अब मट्टी तेलभन्दा निकै सस्तो पनि पर्ने र एकैपटक धेरै रुपियाँ खर्च पनि गर्नु नपर्ने हुन्छ। त्यही हाम्रो एउटा योजना छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने मूल्य असमान भएका बेला निगमकै कर्मचारीबाट भ्रष्टाचार हुने गरेको छ भन्ने समाचार टीका टिप्पणी पनि सुनिने गरेका थिए। निगमको यो निर्णयले कर्मचारीमाथि लाग्ने आरोपको अन्त्य गरिदिएको विचार स्वयं निगमका अधिकारीको रहेको छ। विगतमा मट्टीतेल र डिजलको प्राइस फरक पर्दाखेरि उपभोक्तामा एउटा नकारात्मक सोच एउटा चाहिँ थियो। निगमको कर्मचारीको पनि मिलोमतो छ भन्ने किसिमको चाहिँ प्रचारबाजी पनि भएको थियो। अब वास्तवमा त्यस्तो कुरोहरू चाहिँ थिएन। विगतमा पनि त्यस्तो निगमको कर्मचारीहरूको मिलोमतो चाहिँ यस्तो कुरोमा थिएन। डिलरहरू र त्यस्ता वर्गहरू केही वर्गहरूले चाहिँ मिसावटको कार्य गर्थे, तर निगमको कर्मचारीहरूको त्यसमा मिलोमतो चाहिँ थिएन। अब यो डिजेल र मट्टीतेलको मूल्य समान भएपछि एउटा निगमको कर्मचारीलाई चाहिँ एउटा आङ हलुको भए जस्तो महसुस भएको छ। यो कसो यो निराधार आरोप जुन निगमको कर्मचारीप्रति लागिरहन्थ्यो, यो चाहिँ निगमको कर्मचारी मिलेका छन्, यसबाट चाहिँ भ्रष्टाचार भएको छ भन्ने कुराहरूबाट चाहिँ निगमको कर्मचारी मुक्ति पाएका छन् र एउटा आत्मसम्मान एउटा इज्जतका साथ हिँड्ने चाहिँ अवस्था सिर्जना भएको छ। आम जनतालाई अत्यावश्यक वस्तु पेट्रोलियम पदार्थको आपूर्ति गर्ने जस्तो गहन जिम्मेवारी सम्हालिरहेको निगम पारदर्शी हुनुपर्छ। समान मूल्यमा डिजेल र मट्टी तेल बिक्री गर्ने निगमको निर्णयले स्वयं निगमलाई पारदर्शी बनाउन मद्दत पुगेको छ। कुनै बेला मुलुककै अब्बल दर्जाको संस्थानको रूपमा रहेको निगम पछिल्ला दिनमा आर्थिक रूपले कमजोर हुँदै गएको छ। निगमलाई स्वायत्त संस्थाको रूपमा काम गर्न दिनुपर्छ, अनि मात्र निगम आर्थिक रूपले सबल हुन जान्छ। निगमले अन्तर्राष्ट्रिय बजारबाट किनेर ल्याएको पेट्रोलियम पदार्थको परल मूल्यको आधारमा बिक्री मूल्य कायम गर्नुपर्छ भन्ने हो। यदि परल मूल्यको आधारमा बिक्री मूल्य कायम हुन सक्यो भनेदेखि निगमलाई खास समस्या छैन। विगत वर्षहरूमा परल मूल्यभन्दा कममा बिक्री गर्नु परेको कारणले गर्दा हामीले प्रशस्त नोक्सानी बेहोर्नु परेको छ र अहिलेको अवस्थामा भन्नुहुन्छ भने नियमित पेट्रोल पदार्थको आपूर्ति होस् भन्नको लागि निगमले नेपाल सरकार
विभिन्न वित्तीय संस्थाहरू र ब्याङ्कहरूबाट ऋण लिई तिर्न बाँकी रहेको रकम आजको दिनमा 11 अरब 94 करोड रहेको छ। यो रकम तिर्नलाई साह्रै समस्या छ, किनभने घाटा भइरहेको अवस्थामा तिर्न गाह्रो हुन्छ। अहिले तात्कालिक अवस्था कुरा गर्ने हो भनेदेखि निगमलाई केही राहत छ, घाटाको स्थिति छैन, तर त्यो रकम तिर्ने गर्ने पुग्ने हिसाबले हामीमा पैसा छैन। र हामी के भन्छौँ भने निगमले खरिद गरेर ल्याएको मूल्यको आधारमा बिक्री मूल्य कायम होस्, ताकि थप घाटा बिहोर्नु नपरोस्। र नियमित आपूर्ति गर्नको लागि निगमले घाटा बिहोर्नु परेन भनेदेखि सबभन्दा सजिलो काम त्यही नै हुन्छ। हामी नियमित रूपमा बजारमा पेट्रोल पदार्थ आपूर्ति गर्न सक्दछौँ। बढ्दो सवारी साधनको चापसँगै निगमले प्रदान गर्दै आइरहेको सेवा सुविधामा पनि चुनौती थपिएका छन्। बढ्दो शहरीकरणका साथ विकसित भएको एलपी ग्यासको प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखिएका हवाई उडानलाई व्यवस्थित गर्न निगमले परम्परागत संरचनालाई पनि समयानुकूल बनाउनु जरुरी छ। जनताको हितका लागि कठोरभन्दा कठोर खालका निर्णय गरेर भए पनि आफ्नो ऐतिहासिक जिम्मेवारी पूरा गर्ने आँट निगम व्यवस्थापनसँग हुनै पर्छ। सबैको शुभेच्छा पनि छ आउँदा दिनमा निगमलाई कसैले औँला ठड्याउने अवस्था सृजना नहोस्।